नमस्कार तथा हार्दिक स्वागत छ आर्ट अफ टिचिङ युट्युब च्यानलमा। म विदुर हरि आचार्य विभिन्न समसामयिक विषयवस्तुहरू तथा महत्त्वपूर्ण अध्ययन सामग्रीहरू प्रस्तुत गर्ने क्रममा आजको यस भिडियो सामग्रीमा म यहाँलाई नेपाल सरकार राष्ट्रिय योजना आयोगले तयार पारेको प्रारम्भिक बाल विकास राष्ट्रिय रणनीति जुन 2077-2088 यो 12 वर्षे राष्ट्रिय रणनीति तयार गरेको छ। यो रणनीतिले उल्लेख गरेका प्रारम्भिक बाल विकासका अवसर र चुनौतीहरू के छन् भन्ने बारेमा म यहाँलाई जानकारी दिन गइरहेको छु। यो भिडियो सामग्री यहाँलाई शिक्षक सेवा आयोगको प्रतियोगितात्मक लिखित परीक्षाहरू तथा लोकसेवा आयोगका नेपाल शिक्षा सेवाका विभिन्न प्रतियोगितात्मक परीक्षाहरू तयारीका लागि महत्त्वपूर्ण अध्ययन सामग्रीको रूपमा रहनेछ भन्ने विश्वास गर्दै यो भिडियो सामग्रीलाई अन्तिमसम्म हेरेर यस सम्बन्धी जानकारी लिनुहुन र आफ्नो महत्त्वपूर्ण प्रतिक्रिया कमेन्ट बक्समा राखिदिनु हुन म अनुरोध गर्छु। र यहाँलाई प्रारम्भिक बाल विकास राष्ट्रिय रणनीति 2077-88 यो 12 वर्षे राष्ट्रिय रणनीतिले उल्लेख गरेका प्रारम्भिक बाल विकासका अवसर र चुनौतीहरूका बारेमा बुदागत रूपमा म यहाँलाई जानकारी गर्छु। गर्भावस्थादेखि 8 वर्षसम्मका सम्पूर्ण बालबालिकाको सर्वाङ्गीण विकास गर्ने लक्ष्यका साथ सोको अवधारणा, परिभाषा र दूरदृष्टिबारे तिनै तहका सरकारका सम्बद्ध निकायहरूबीच स्पष्ट एवं समान धारणा बनाउन राष्ट्रिय योजना आयोगको संयोजनमा प्रारम्भिक बाल विकास राष्ट्रिय रणनीति 2077-2088 तर्जुमा भएको छ। यो रणनीतिले सबै बालबालिकाको सर्वाङ्गीण विकासको सुनिश्चित गरी सक्षम तथा दक्ष मानव स्रोत विकास गर्ने दूरदृष्टि तय गरेको छ। यसै परिप्रेक्ष्यमा राष्ट्रिय योजना आयोगको संयोजकत्वमा सङ्घीय तथा प्रादेशिक तहका सम्बन्धित विषयगत मन्त्रालयहरू, स्थानीय तहको प्रत्यक्ष संलग्नता र युनिसेफ नेपाल तथा यस क्षेत्रमा संलग्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाको संलग्नता र सहयोगमा प्रारम्भिक बाल विकास राष्ट्रिय रणनीति 2077-88 तयार भएको छ। यस रणनीतिले विक्रम 2088 सम्ममा गर्भावस्थादेखि 8 वर्षसम्मका सबै बालबालिकाको शारीरिक, सामाजिक, बौद्धिक, संवेगात्मक र भाषिक जसलाई सर्वाङ्गीण विकास भनेर भनिन्छ, यसको अवसर सुनिश्चित गर्ने लक्ष्य लिएको छ। अब लागौँ यस रणनीतिले उल्लेख गरेका प्रारम्भिक बाल विकासका चुनौती र अवसरहरूका बारेमा छलफल गरौँ। गर्भावस्थादेखि 8 वर्ष उमेरका सबै बालबालिकाको शारीरिक, बौद्धिक, सामाजिक, संवेगात्मक र भाषिक विकासका लागि एकीकृत प्रारम्भिक बाल विकासको अवसर प्रदान गर्नमा चुनौतीहरू रहेका छन्। तथापि संविधान तथा विद्यमान कानुनले प्रारम्भिक बाल विकासलाई महत्त्व दिनुका साथै 3 दशकदेखि प्रारम्भिक बाल विकास सेवाको पहुँच र यसको गुणस्तर वृद्धिका लागि विभिन्न नीति, योजना र कार्यक्रम सञ्चालन हुँदै आएका छन्। नेपालमा प्रारम्भिक बाल विकास सम्बन्धी पहिलो रणनीति पत्र शिक्षा मन्त्रालयको नेतृत्वमा विक्रम 2061 देखि 2072 सम्म कार्यान्वयनमा आएको थियो। यस रणनीति पत्रमा प्रारम्भिक बाल विकास उमेरका सबै बालबालिकालाई स्वास्थ्य, पोषण, सुरक्षा र बाल विकास सम्बन्धी सबै सेवाहरू एकीकृत रूपमा उपलब्ध गराई उनीहरूको सर्वाङ्गीण विकास गर्नुपर्ने कुरा उल्लेख गरिएको छ। पहिलो चुनौतीको रूपमा उल्लेख गरिएको छ नीति तथा कानुनको व्यवस्था। नेपालमा प्रारम्भिक बाल विकासका सन्दर्भमा महत्त्वपूर्ण संवैधानिक तथा नीतिगत व्यवस्थाहरू रहेका र तिनले प्रारम्भिक बाल विकास उमेरका बालबालिकाको समुचित विकासलाई प्राथमिकता दिएका छन्। यद्यपि हाल भएका ऐन कानुनका व्यवस्थाहरू गुणस्तरीय एकीकृत प्रारम्भिक बाल विकास कार्यक्रम सञ्चालन गर्न पर्याप्त छैनन्। यो पहिलो चुनौतीको रूपमा रहेको छ, जुन नीति तथा कानुनको व्यवस्था सम्बन्धी पहिलो चुनौती उल्लेख गरिएको छ। यस्तै दोस्रो चुनौती गुणस्तरीय सेवाको पहुँच। प्रारम्भिक बाल विकासको उद्देश्य सबै बालबालिकालाई सर्वाङ्गीण विकासको अवसर प्रदान गर्नु हो। लिङ्ग, भूगोल, जातीयता, अपाङ्गता वा आर्थिक हैसियत जस्ता कुनै पनि कारणले बालबालिकाले पाउने प्रारम्भिक बाल विकासका लागि आवश्यक सेवाहरू प्रभावित हुनु हुँदैन। तथापि प्रारम्भिक बाल विकासको कार्यक्रमको नाममा मुख्यतः बाल विकास केन्द्रहरू सञ्चालन भइरहेका छन् भने प्रारम्भिक उमेरका सबै बालबालिकाको लागि आवश्यक स्वास्थ्य, खोप, पोषण, सरसफाई तथा शुद्ध पिउने पानी आदिको व्यवस्था पहिचान गरी सबै सेवाहरू एकीकृत रूपमा सुनिश्चित गर्न भने सकिएको छैन। यो अर्को चुनौतीको रूपमा रहेको छ, जुन गुणस्तरीय सेवाको पहुँच सम्बन्धी चुनौती रहेको छ। यस्तै तेस्रो चुनौतीको रूपमा
बालबालिका अपाङ्ग र लैङ्गिक मैत्री पूर्वाधार। यस अन्तर्गत प्रारम्भिक बाल विकास उमेरका बालबालिकाको सर्वाङ्गीण विकासको अवसर सुनिश्चित गर्न पर्याप्त पूर्वाधारको आवश्यकता पर्छ। गर्भावस्थाको परीक्षणदेखि सुरक्षित जन्म गराउन सुविधा सम्पन्न प्रसुति केन्द्र तथा बालबालिकाको सुरक्षित विकास केन्द्रहरू सञ्चालन गरिनुपर्छ। तर हाल सञ्चालनमा रहेका बालबालिका तथा गर्भवती महिलाका लागि सेवा प्रदान गर्ने संस्थाहरूमा बालमैत्री, अपाङ्ग मैत्री, लैङ्गिक मैत्री सुरक्षित तथा पर्याप्त पूर्वाधारहरू छैनन्। साथै यी वर्गका लागि सेवा प्रवाह गर्ने सबै सङ्घ संस्था र निकायहरूबाट प्रवाह हुने सेवाको मापदण्ड तयार गरिएको छैन। यो अर्को चुनौतीको रूपमा रहेको छ। यस्तै चौथो चुनौतीको रूपमा प्रभावकारी समन्वय र सहकार्य। प्रारम्भिक बाल विकास कार्यक्रम आफैमा एउटा बहुपक्षीय कार्यक्रम हो, तसर्थ एकीकृत प्रारम्भिक बाल विकास कार्यक्रमका लागि बहुपक्षीय समन्वय र सहकार्य अपरिहार्य हुन्छ। बाल विकास केन्द्र तथा प्राथमिक विद्यालयमा जाने बालबालिकाको स्वास्थ्य परीक्षण तथा पोषणको व्यवस्थापनमा सम्बन्धित विषयगत निकायहरूबीच समन्वय हुन सकेको छैन भने विद्यालयमा नै यस्तो सुविधाको सुनिश्चितता गर्न सकिएको छैन। यो अर्को चुनौतीको रूपमा रहेको छ। 5 नम्बरमा गर्भवती महिला र बालबालिका केन्द्रित विपद व्यवस्थापन नीति। यस अन्तर्गत कुनै पनि आपद, विपद वा प्रकोपमा जहिले पनि बालबालिका र गर्भवती महिलाहरू नै बढी जोखिममा पर्ने गर्छन्। नेपालमा विपद पूर्व तयारी तथा व्यवस्थापन योजना सुरु गरिएको भए तापनि समग्र बालबालिका तथा महिलाको सुरक्षा र संरक्षणका विषयलाई सम्बोधन गर्न सकिएको छैन। साथै जोखिममा परेका बालबालिकाको लागि आश्रयस्थल, बालगृह तथा प्रारम्भिक बाल विकासका उमेरका बालबालिकाका लागि आपतकालीन गुणस्तरीय सेवाको अभाव छ। यो अर्को चुनौतीको रूपमा रहेको छ। यस्तै अर्को चुनौती संस्थागत तथा संरचनागत संयन्त्र निर्माण तथा व्यवस्थापन। प्रारम्भिक बाल विकास कार्यक्रमलाई गुणस्तरीय प्रभावकारी रूपमा सञ्चालन गर्न संस्थागत तथा संरचनागत संयन्त्र निर्माण तथा व्यवस्थापन आवश्यक छ। यसका लागि विभिन्न संस्था र निकायहरूबाट कार्यक्रम सञ्चालन गरिएको भए तापनि यस्ता कार्यक्रमको गुणस्तरीयता, एकरूपता तथा दिगो व्यवस्थापन गर्न कुनै एउटा निश्चित निकाय छैन। यो अर्को चुनौतीको रूपमा रहेको छ। यसैगरी स्रोतको व्यवस्थापन तथा प्रभावकारी व्यवस्थापन सम्बन्धी चुनौती रहेको छ। गुणस्तरीय प्रारम्भिक बाल विकास कार्यक्रम सञ्चालनका लागि दिगो आर्थिक स्रोतको महत्त्वपूर्ण स्थान भए तापनि यसको पर्याप्त आर्थिक लगानी हुन सकेको छैन। हाल बाल विकास कार्यक्रममा विषयगत मन्त्रालय मार्फत गरिएको सीमित लगानीमा पनि एकरूपता र सो अनुसारको प्रतिफल हुन सकेको छैन। यो स्रोतको पर्याप्तता र प्रभावकारी व्यवस्थापन सम्बन्धी चुनौती रहेको छ। अध्ययन, अनुसन्धान तथा प्रकाशन सम्बन्धी अर्को चुनौती रहेको छ। प्रारम्भिक बाल विकासको क्षेत्रमा सञ्चालित कार्यक्रमहरूलाई समय सापेक्ष सुधार गर्न तथा नयाँ कार्यक्रम तथा पद्धतिको निर्माण गर्न पनि अध्ययन, अनुसन्धान महत्त्वपूर्ण हुन्छ। यस क्षेत्रमा अध्ययन, अनुसन्धान र प्रकाशन असाध्यै न्यून रहेको छ। नेपालमा पुस्तौँदेखि रहिआएको प्रारम्भिक बाल विकास सम्बन्धी परम्परागत ज्ञान सिप र सकारात्मक क्रियाकलापहरूलाई निरन्तरता दिने अभ्यासको अभिलेखीकरण तथा सो बारेमा अध्ययन तथा प्रकाशन भएका छैनन्। साथै संसारका विभिन्न देशमा गरिएका नयाँ ज्ञानका अभ्यासको प्रयोगमा पनि पर्याप्त अध्ययन, अनुसन्धान भएका छैनन्। यो चुनौतीको रूपमा रहेको छ। यस्तै तथ्याङ्क सङ्कलन तथा अद्यावधिकीकरण यो चुनौतीको रूपमा रहेको छ। यस अन्तर्गत गर्भवती महिला तथा प्रारम्भिक बाल विकास उमेरका सबै बालबालिकाले प्राप्त गर्ने सेवाको सूचना तथा तथ्याङ्क सङ्कलन र अद्यावधिक गर्दै बालबालिका सम्बन्धी तथ्याङ्क डाटाबेस तयार गरी अनिवार्य प्रयोगमा ल्याउनु जरुरी छ। हाल नेपालमा प्रारम्भिक बाल विकास उमेरका बालबालिकाको संख्या र उनीहरूका लागि सञ्चालित कार्यक्रम तथा उनीहरूले पाउने सेवा तथा कार्यक्रमको विस्तृत जानकारी एकै स्थानबाट उपलब्ध छैन। फलत सेवाको विस्तारमा, गुणस्तर अभिवृद्धिमा, अनुगमनमा समेत समस्या रहेको छ। यो अर्को चुनौतीको रूपमा रहेको छ। यसरी यी चुनौतीहरू कार्ययोजनाले उल्लेख गरेको पाइन्छ। यस्तै चुनौतीहरू मात्रै होइन, अवसरहरू पनि यसले उल्लेख गरेको छ। प्रारम्भिक बाल विकासका अवसरहरू अन्तर्गत नेपालमा विगत 3 दशकदेखि प्रारम्भिक बाल विकासका सेवाहरू क्रमिक रूपमा विस्तार हुँदै आइरहेका छन्। हाल नेपालमा विभिन्न नामबाट प्रारम्भिक बाल विकासका कार्यक्रम सञ्चालन भएको पाइन्छ। सुनौलो 1000 दिन, बहुक्षेत्रीय पोषण कार्यक्रम, अभिभावक शिक्षा, दिवा शिशु स्याहार केन्द्र, शिशु स्याहार केन्द्र, नर्सरी विद्यालय, किन्डर गार्डन विद्यालय, विद्यालय तथा समुदायमा आधारित प्रारम्भिक बाल विकास केन्द्र, पूर्व प्राथमिक विद्यालय कक्षा,
आदि नामबाट विभिन्न कार्यक्रमहरू विभिन्न सरकारी निकाय, गैर सरकारी सङ्घ संस्था तथा निजी क्षेत्रका संलग्नतामा सञ्चालन हुँदै आएका छन्। यी कार्यक्रमहरूका अतिरिक्त बालबालिकाको स्वास्थ्य र पोषण सुरक्षा सम्बन्धी अन्य सेवाहरू समेत सम्बन्धित मन्त्रालयहरूबाट प्रदान गरिँदै आएका छन्। प्रारम्भिक बाल विकास उमेरका बालबालिकामा गरिएको अध्ययन र छलफलबाट प्राप्त सुझाव समेतको आधारमा यी अवसरहरू पहिचान गरिएको छ। जस्तै पहिलो हो संवैधानिक व्यवस्था। नेपालको संविधानले प्रारम्भिक बाल विकास र सहभागिताको हकलाई मौलिक हकको रूपमा नै उल्लेख गरेको छ। त्यसैगरी संविधानले प्रत्येक बालबालिकालाई परिवार तथा राज्यबाट शिक्षा, स्वास्थ्य, पालन पोषण, उचित स्याहार, खेलकुद, मनोरञ्जन तथा सर्वाङ्गीण व्यक्तित्व विकास हकको प्रत्याभूति गरेको छ। संविधानको धारा 31 मा शिक्षा सम्बन्धी हक र धारा 35 मा स्वास्थ्य सम्बन्धी हक बारे स्पष्ट रूपमा उल्लेख गरिएको पाइन्छ। यस्तै कार्ययोजनाले उल्लेख गरेको अवसर दोस्रो अवसरको रूपमा रहेको छ कानुनी तथा नीतिगत व्यवस्था। यस अन्तर्गत नेपालमा कानुनी तहमा प्रारम्भिक बाल विकास सम्बन्धी महत्त्वपूर्ण प्रावधानहरू समेटिएका छन्। नेपालको संविधान, स्थानीय सरकार सञ्चालन ऐन 2074, अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी ऐन 2075, बालबालिका सम्बन्धी ऐन 2075 मा प्रारम्भिक बाल विकास सम्बन्धी कानुनी प्रावधान पनि रहेका छन्। 15औं योजना 2076-77 देखि 2080-81 सम्म। यसमा बालबालिका सम्बन्धी राष्ट्रिय नीति 2069, विद्यालय क्षेत्र विकास योजना 2073-2080, बहुक्षेत्रीय पोषण योजना दोस्रो 2075-76, यस्तै 2079-80 र बाल मैत्री स्थानीय शासन राष्ट्रिय रणनीति 2068 मा समेत प्रारम्भिक बाल विकास सम्बन्धी प्रावधानहरू समेटिएका छन्। यी कानुनी तथा नीतिगत प्रावधानहरूलाई समेटिएको पाइन्छ। यस्तै तेस्रो अवसर रहेको छ कार्यक्रमगत व्यवस्था। यस अन्तर्गत स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अन्तर्गत गर्भवती महिला, नवजात शिशु तथा बालबालिकाको स्वास्थ्य स्थितिमा आवश्यक सुधार ल्याउन स्वास्थ्य तथा पोषण सम्बन्धी विभिन्न कार्यक्रमहरू सञ्चालन भइरहेका छन्। यस अन्तर्गत सञ्चालित खोप कार्यक्रम मार्फत बालबालिकालाई रोगबाट बचाउन सकिएको छ भने पोलियो जस्ता महामारी रोगलाई पूर्णतः उन्मूलन गरिएको छ। गर्भावस्थाका महिलाहरूको चौथो, छैटौं, 8औं र 9औं महिनामा गरी 4 पटक गर्भवतीको स्वास्थ्य जाँच, रक्त अल्पताबाट जोगाउन आइरन, फोलिक एसिडको वितरण, शिशुको सुरक्षित जन्मको लागि स्वास्थ्य संस्थामा सुत्केरी गराउने सुविधा तथा प्रोत्साहन भत्ताको व्यवस्था र शिशुको जन्मपछिको अवस्थामा स्वास्थ्यमा जाँच प्रोत्साहनको व्यवस्था गरेको तथा कतिपय स्थानीय तहहरूमा लैङ्गिक हिंसामा कमी ल्याउनका लागि छोरी जन्मदा प्रोत्साहन भत्ता दिने गरिएको छ। यसैगरी शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गत हाल देशमा 36,568 बाल विकास केन्द्रहरू सञ्चालनमा रहेका छन्। आर्थिक वर्ष 2075-76 को शिक्षा विभागको तथ्याङ्क अनुसार यी मध्ये शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालय मार्फत सामुदायिक विद्यालयमा आधारित र समुदायमा आधारित गरी 30,448 वटा बाल विकास केन्द्रहरू छन् भने संस्थागत विद्यालयमा नर्सरी, किन्डरगार्टेन, पूर्व प्राथमिक विद्यालय आदि नामबाट 6,102 वटा बाल विकास केन्द्रहरू सञ्चालित छन्। यस्तै गरी निजी क्षेत्रबाट स्थानीय तहसँग अनुमति लिएर समेत पूर्व प्राथमिक कक्षाहरू सञ्चालित छन्। शिक्षा ऐन 2028 को 8औं संशोधन अनुरूप विद्यालय क्षेत्र विकास कार्यक्रम अन्तर्गत सामुदायिक विद्यालयमा आधारित र समुदायमा आधारित गरी बाल विकास केन्द्रहरूको सञ्चालनमा सङ्घीय सरकार अन्तर्गत शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयले स्थानीय तह मार्फत आर्थिक अनुदान उपलब्ध गराउँदै आएको छ। यी बाल विकास केन्द्रहरूमा बालबालिकाको समग्र विकास भन्दा पनि कक्षा 1 मा भर्ना हुनका लागि पूर्व तयारीको रूपमा सञ्चालन भइरहेको पाइन्छ।